नमस्कार आदरणीय दर्शक महानुभावहरु, कार्यक्रम उद्यमवीरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुत आरबी अधिकारी सदाझैं हामी यस कार्यक्रममा उद्यमवीरहरूलाई निमन्त्रणा दिएर उद्यमशीलताका विभिन्न पक्षहरूलाई छलफल गर्ने गर्छौँ। आज भने हामी अलि फरक ढङ्गले सामाजिक उद्यमशीलतालाई अगाल्नु भए वास्तवमा समाजलाई सामाजिक उद्यमशीलताको पाटोबाट परिवर्तन गर्न सकिन्छ र समाजमा योगदान गर्न सकिन्छ र देश र राष्ट्रलाई नै केही गर्न सकिन्छ भनेर लागिराख्नुभएका अत्यन्त प्रभावशाली व्यक्तित्वलाई हामीले स्टुडियोसम्म बोलाइरहेका छौँ। वास्तवमा उहाँको थोरै जानकारी म पछि उहाँले पनि दिनुहुनेछ। एउटा सामान्य म्याग्दीको गाउँबाट, एउटा जनजाति संस्कार मगर समुदायबाट आफूलाई हुर्काएर चितवन हुँदै अमेरिकासम्म र अमेरिकाबाट फेरि फर्केर नेपालमा र नेपालमा आएर पनि उहाँले साँच्चिकै आफ्नो व्यक्तिगत जीवनभन्दा माथि, परिवारभन्दा माथि उठेर नेपाली समाजलाई, नेपाललाई केही फरक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हाल नेपाल इन्भेन्सन सेन्टर, इनोभेसन सेन्टर किर्तिपुरमा सञ्चालन गरिराख्नु भएको छ। थुप्रै उहाँले पुरस्कारहरू र त्यस्ता खालका अवार्डहरू लिइसक्नु भएको छ र उहाँको भनाइअनुसार हामीले जानकारी पनि पाएका छौँ, अवार्डहरूको उहाँलाई भारी भइसकेको छ, अब काम गर्नु छ भन्ने खालको चाहिँ त्यो खालको चेतनासहित आफूलाई व्यस्त राखिराख्नु भएको छ। समाजका लागि, देशका लागि यस्ता व्यक्तित्वसँग आज हामी कुरा गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ म्यागसेसे पुरस्कार विजेता महावीर पुन्ज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा, कार्यक्रम उद्यमवीरमा। धन्यवाद छ। सामाजिक कार्यहरूमा सामाजिक हिसाबले असाध्यै व्यस्त हुनुहुन्छ, कसरी समय मिलाउनु भएको छ? आज पनि हामीले यहाँको समय निकै धेरै समय पछाडि उपलब्ध भयो, यहाँको समय हाम्रो लागि कसरी समयहरू मिलाइराख्नु भएको छ यो व्यस्तताका बावजुदहरू? अब पहिलो कुरो त समय भन्ने चिज बनाउन सकिँदैन, अब त्यसलाई मिलाउने मात्रै हो। अब दोस्रो कुरो चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ के छ भने, मेरो चाहिँ खास यो कुनै प्रोग्राम अथवा कुनै समय तालिका छैन। हजुर, जुन समयमा जहाँ जे आइपर्छ त्यही गर्ने हो। त्यस कारणले भएको समयमा जता जता जानुपर्छ अथवा जे जे गर्नुपर्छ, जसरी गर्नुपर्छ, त्यो कुरा चाहिँ अब मिलाउँदै जाने हो। किनभने अब एक दिनमा मान्छेसँग भएको चाहिँ समय 24 घन्टा हो, 24 घन्टामा अब 7-8 घन्टा त सुत्नै पर्यो, अब खाना साना गर्नु पर्यो र बाँकी समयलाई चाहिँ जहाँ जानुपर्छ, जे गर्नुपर्छ, जे आवश्यकता छ त्यही अनुसार चाहिँ मिलाएर त्यसलाई चाहिँ काम गर्ने। यद्यपि हामीलाई यो व्यस्तताका बाद जुन समय दिनुभएको छ, फेरि पनि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले थोरै यहाँको जोड्न चाहेको, अघि मैले ब्याकग्राउन्डमा पनि भने, एउटा संस्कार जुन मगर कम्युनिटीबाट, र मलाई लाग्छ त्यो कम्युनिटीमा अहिले पनि ब्रिटिस आर्मी, इन्डियन आर्मी लगायत वैदेशिक रोजगारीलाई निकै प्रश्रय दिने गरिन्छ, त्यस्तो खालको संस्कारबाट कसरी यहाँलाई वास्तवमा त्यतापट्टि पनि एउटा मोटिभेसन थियो होला, आज यो समाजलाई बदल्नुपर्छ, देशलाई बदल्नुपर्छ भनेर चाहिँ यो खालको प्रेरणा, यो खालको अन्टरप्रेनरसिप, सोसल अन्टरप्रेनरसिपको चेतना चाहिँ कसरी यहाँको बाल्यकालदेखि पनि केही थियो होला? थोरै हामी बाल्यकालको कुरा गरौँ, कसरी यहाँको बाल्यकाल बित्यो? बाल्यकालमा त अब सबै हाम्रो समाजमा सबै मान्छेहरू, केटाहरू खास गरी भर्ती हुने भन्ने किसिमको त्यो एउटा संस्कार थियो र हामीहरूलाई सानोदेखि नै भर्ती हुनुको लागि चाहिँ एक किसिमले तालिम दिइन्थ्यो। त्यति बेला जुन स्कुल खोलियो, विद्यालय खोलियो गाउँमा, त्यो पनि भर्ती हुनुभन्दा अगाडि अलिकति 5 क्लाससम्म पढेको सर्टिफिकेट बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो बुढापाकाहरूले त्यो विद्यालय खोलेको हो। दोस्रो कुरो, अब त्यो विद्यालयमा पठन पाठनको लागि कुनै अब तालिम प्राप्त शिक्षक, पढे लेखेको शिक्षक नभइकन बुढापाकाहरूले नै पढाउँथे र
अब पढाउने कुनै त्यस्तो किसिमको सामग्रीहरू थिएनन्। अब म्याग्दीको नागी गाउँको कुरा गर्दै हुनुहुन्छ हजुर, थिएनन्। त्यस कारणले हामीलाई चाहिँ केटाकेटीहरूलाई अब अलिअलि अङ्क अक्षर पढ्न अक्षर लेख्न सिकाउँथे, पढ्न सिकाउँथे आफूले जानेको, उनीहरूले पनि त्यति जानेको मान्छेहरू थिएनन्। तर अब त्यो आफूले जानेको चिजहरू पढाउनको साथसाथै त्यो हामी फेरि ब्ल्याक बोर्डमा उनीहरूले पढाउँथे, हामीले पार्टीमा लेखेर पढ्थ्यौँ। त्यसको साथसाथै उनीहरूले चाहिँ दिनभरि जसो हामीलाई विभिन्न किसिमको खेलकुदहरू खेलाउँथे। भनेको मतलब उनीहरूले गर्न खोजेको कुरा के थियो भने फिजिकल्ली अब शारीरिक रूपमा युवाहरूलाई चाहिँ तन्दुरुस्त बनाउने, अलिकति पढाउने अनि भर्ती हुने गराउने भन्ने किसिमको त्यो संस्कारमा हुर्केको हो। तर अहिले चाहिँ त्यस्तो किसिमको संस्कार चाहिँ छैन, यो चाहिँ एकदमै परिवर्तन भइसक्यो। किनभने अब पहिलो कुरा त भर्ती हुने कुरा पनि अब धेरै असम्भव जस्तै भइसक्यो। यद्यपि यहाँले त्यसो गर्दै गर्दा जुन नागीमै यहाँको प्राथमिक शिक्षा, मेरो विचारमा प्राथमिक र मिडल स्कुलसम्मको शिक्षा पनि त्यहीँ प्राप्त भयो। अब मेन कुरा के भयो भने मलाई तपाईँले जो सोध्नु भएको छ यस्तो किसिमको सामाजिक काममा लाग्ने चाहिँ अवधारणा कसरी आयो भन्ने किसिमको जुन कुरा छ, अब मुख्य कुरा त के हो भने अब त्यति बेला भर्ती भएको भए भर्ती भइहालिन्थ्यो, अब कुरा अर्कैतिर जान्थ्यो। तर मेरो बुवाले चाहिँ मलाई पढाउनुको लागि भनेर उसमा के अरे चितवनमा ल्याउनु भयो हाई स्कुल पढाउनुको लागि, किनभने हाई स्कुल पढ्ने भन्ने कुरो पनि थाहा थिएन मान्छेहरूलाई, पढाउनु पर्छ भन्ने कुरो पनि थाहा थिएन। त्यस कारणले बुवाले मलाई पढाउनु भनेर चितवनमा ल्याउनु भयो। अब चितवनमा पढेँ होइन, एक 12 क्लाससम्म अब पढेँ, त्यसपछि शिक्षक भएँ, शिक्षक भएर धेरै वर्षसम्म अब काम गरेँ 12 वर्षसम्म, त्यसपछि अमेरिका गएँ, अमेरिका गएर पढेँ, फर्केँ। अब यी सबै कुराहरू गर्दाखेरि के हो भने यो सामाजिक काममा लाग्ने अथवा समय दिने भन्ने कुरा पनि मैले चाहिँ अमेरिकाबाट फर्केर आएपछि सुरु भएको र त्यसको पनि एउटै कारण के छ भने मैले अमेरिकाबाट फर्केर आउँदाखेरि के भनेको थिएँ भने नेपालमा गएर कुनै जागिर खोज्दिन, जागिर खान्न, कसैको पनि जागिर खान्न, जागिर खोज्दा पनि खोज्दिन भन्ने हिसाबले त्यस्तो किसिमको मनस्थिति बनाएर आएको थिएँ। र त्यही भएको हुनाले जागिर नखोजेपछि म चाहिँ गाउँमा गएर बस्न थालेँ। तर गाउँमा के गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू थाहा थिएन। अनि गर्दै जाँदाखेरि बस्दै जाँदाखेरि अब यो विभिन्न किसिमको सामाजिक कामहरू गर्ने भन्ने किसिमको आइडियाहरू त्यसपछि मात्र बिस्तार फुट्दै गएको हो। र जति पनि कामहरू गरियो त्यो समाजमा बसेर समाजमा नै देखेर अनुभव गरेर त्यहाँको आवश्यकता देखेर चाहिँ मैले चाहिँ सुरु गरेको हो। यो कुनै चाहिँ पढेर कुनै भनौँ न पढेर कुनै चाहिँ भनौँ न जागिर खाएर यस किसिमले चाहिँ मैले यो सामाजिक सेवाको काम चाहिँ गरेको होइन। ठिक छ, स्वतस्फूर्त रूपमा यहाँलाई भित्रैदेखि जस्तो अमेरिका जस्तो एउटा विकसित मुलुकमा गएर यहाँले अध्ययन गरिसके पछाडि प्राय व्यक्तिहरू अमेरिकामै बसेर केही गर्न चाहन्छन्, नेपालमा केही गर्नुपर्छ भन्ने जुन यहाँलाई इन्स्टिङ्क्टभित्रबाट थियो त्यस त्यो कारणले नै नेपालमा आउनुभयो होला र नेपालमा सुरुवात गर्नुभयो। र यहाँले सामाजिक कार्यहरू गर्दै गर्दाखेरि चाहिँ थुप्रै खालका त्यस्ता पुरस्कारहरू पनि जितिसक्नु भएको छ, पुरस्कारहरू यहाँले अवार्डहरू लिइसक्नु भएको छ र मैले एउटा भिडियोमा पनि हेरेको थिएँ यहाँले, अब चाहिँ मलाई यो पुरस्कारको भारी भइसकेको छ भनेर। कस्ता कस्ता खालका पुरस्कारहरू, पक्कै पनि हामीलाई थाहा छ, यद्यपि ती पुरस्कारहरू यहाँले कतिपय बिक्रीमा पनि राख्नु भएको छ फेरि त्यही सामाजिक कार्यकै लागि भनेर, कस्ता खास खालका पुरस्कारहरू के कारणले यहाँले प्राप्त गर्नुभयो थोरै त्यसको बारेमा बताइदिनुहुन्छ कि? पहिलो कुरा त पुरस्कार भन्ने चिज मैले अहिले भन्ने गरेको कुरा के छ भने खास गरी सानो सानो भाइ बहिनीहरूलाई
अब प्रोत्साहन दिनको लागि भन्ने गरेको कुरा के छ भने पुरस्कार भन्ने चीज खोजेर पाइने चीज होइन यो चाहिँ काम गरेर पाइने चीज हो र काम गर्दै जानुपर्छ पुरस्कारको आशा गर्नु हुँदैन मैले पनि पुरस्कारको आशा गरिनँ कसैले पुरस्कार देला दिन्छ कि भनेर चाहिँ पुरस्कारको चाहिँ आशा नगरिकन काम गरेको हो काम गर्दै जाँदाखेरि पुरस्कार भन्ने कुरा दिँदै आएको हो त्यस कारणले आफू अगाडि बढ्नुपर्छ र पुरस्कार भन्ने चिज पछाडिबाट आउँछ भन्ने किसिमले मैले सबैलाई भन्ने गरेको कुरा त्यो छ अब यही क्रममा मैले पनि काम गर्दै जाँदाखेरि कसले कहाँबाट कसरी देखेर अब विभिन्न किसिमको रामन म्याक्सेसे पुरस्कार भन्नेहरू दियो अशोका फेलोसिप दियो त्यसपछि अब यो ओभरअल सोसियल इनोभेसन अवार्ड भनेर दियो युकेबाट इन्टरनेट हल अफ फेम भनेर युएसबाट दियो अब जोनाथन बी पोस्टल सर्भिस अवार्ड भनेर पनि युएसबाट नै पायो अनि अब नेपाल सरकारले पनि उज्ज्वल कीर्तिमय राष्ट्रदीप भन्ने पुरस्कार दियो अरू अरू सङ्घ संस्थाहरूले पनि विभिन्न किसिमका पुरस्कार हरू दिए जस्तो नेपाल पर्वतारोहण सङ्घले अब डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार भनेर त्यो पनि दिए यस्तो किसिमको पुरस्कारहरू थुप्रै आयो अब यसरी त्यो पुरस्कारहरू चाहिँ के हो भने अब दिने संस्थाले दिएपछि अब थाप्नु पर्यो थापे तर अझै पनि त्यो क्रम बढिरहेको छ त्यस कारणले मैले भन्ने गरेको कुरा के हो भने अब मलाई पुरस्कारहरू पुग्यो अब नदिनुहोस् किनभने पुरस्कार तपाईँहरूले दिनु हुने मुख्य कारण चाहिँ मलाई चाहिँ हौसला दिनको लागि हो अथवा कसैले कसैलाई पुरस्कार दिन्छ भने हौसला दिने हो त्यसले चाहिँ हौसला दिएर अलिकति झन् राम्रो काम गर्छ कि भनेर दिने हो यो पुरस्कार दिएर यसले चाहिँ सुतेर बसोस् भनेर त कसैले दिँदैन पक्कै पनि त्यस कारणले अब यो हौसला दिने कुरा मलाई चाहिएन अब किनभने म आफैलाई भनौँ न म हौसला छ काम गर्ने हौसला छ बरु यस्तो किसिमको पुरस्कारहरू अब अलिकति युवाहरूलाई दिनुहोस् र उनीहरूलाई हौसला प्राप्त गरिदिनुहोस् भनेर मैले चाहिँ घोषणा गरेकै हो कि अबदेखि मलाई कसैले पुरस्कारहरू अवार्डहरू नदिनुहोस् त्यसको लागि सिफारिस पनि नगर्नुहोस् भनेको हो र जहाँसम्म पुरस्कार बेच्ने जुन कुरा छ यसको मेरो चाहिँ आफ्नो सोचाइ चाहिँ के हो भने यो पुरस्कारहरू भनेको काम गरेर पाएको हो एकपटक पाएपछि यो जीवनभर आफ्नो हुन्छ हुन्छ चाहे चाहिँ मसँग होस् चाहे चाहिँ अर्कोसँग होस् सके पनि र यो पुरस्कार चाहिँ हामीले अब सजाएर भित्तामा राख्यो भने अथवा बाक्साभित्र थोरै के अरे बन्द गरेर राख्यो भने यसको केही काम हुँदैन यिनीहरू चाहिँ अनुत्पादक हुन्छन् त्यस कारणले यो अनुत्पादक जुन वस्तु छ अनुत्पादक वस्तुलाई उत्पादनमूलक बनाउनको लागि यसलाई बेच्यो भने पैसा आउँछ र पैसा आयो भनेदेखि त्यो पैसालाई राम्रो काममा गरे प्रयोग गर्यो भने त्यसले चाहिँ अझै चाहिँ राम्रो काम गर्छ र उत्पादनमूलक हुन्छ भन्ने हिसाबले त्यो पुरस्कारलाई चाहिँ मैले एउटा वस्तुको रूपमा हेरेर यसलाई कसैले किन्न चाहनुहुन्छ भने किन्नुहोस् भनेर यो सबै पुरस्कारहरू मैले पाएको पुरस्कारहरू चाहिँ खास गरी मेडलहरू पुरस्कार भनेर अब फ्रेममा पाएको त्यो सर्टिफिकेट बेचेर त हुँदैन मेडलहरू चाहिँ किन्नुहोस् भन्ने किसिमले मैले राख्ने कारण चाहिँ त्यही हो यसमा मैले चाहिँ कुनै त्यो पुरस्कार दिने संस्थाहरूको चाहिँ अपमान गर्नुको लागि त्यसो गरेको होइन मैले भन्ने गरेको कुरा के छ भने यसरी बेचेर त्यो बेचेर आएको पैसाले राम्रो काम गर्यो भने सम्मान हुन्छ अपमान चाहिँ हुँदैन त्यस कारणले यो बेचेकै राम्रो भन्छु मैले चाहिँ तर धेरै साथीहरू चाहिँ यसरी बेच्नु हुँदैन भनेर आलोचना पनि गरिरहेको छ के छ यो केही पुरस्कारहरू बिक्री भए अथवा भइसकेको छ मैले चाहिँ यो पुरस्कारहरू चाहिँ अनलाइनमा पनि राखेको छ अब केही मान्छेहरूले सोधेको पनि हुन् तर आँट चाहिँ कसैले गरेको छैन यहाँको उत्कृष्ट विचार वास्तवमा कुनै पनि चिज अनप्रोडक्टिभ हुनु हुँदैन कुनै पनि त्यस्तो खालको चाहिँ सम्भावना भएका चिजहरू चाहिँ उत्पादकत्वमा बदलिनुपर्छ
भनेर जुन ढङ्गले गर्नुभएको छ र अझ बढी त्यो संस्थाको त्यो पुरस्कार दिने जुन अर्गनाइजेसनहरूको अझ बढी सम्मान हुन्छ भनेर भन्नुभएको छ। यो निकै नयाँ कुरा, विशेष गरी चाहिँ अझ एकदम राम्रो कुरा लाग्यो हामीलाई पनि। पक्कै पनि यहाँले जुन ढङ्गले अलि फरक ढङ्गले हरेक कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, यहाँको यो कार्यहरू अझै अगाडि बढोस्। मैले थोरै चाहिँ यहाँको अझै यहाँले सामाजिक कार्यहरू सुरुवात गर्दै गर्दा नाङ्गीमै यहाँको जन्मस्थानमै एउटा विद्यालय पनि सञ्चालन भइराखेको छ, त्यसमा पनि यहाँको ठुलो योगदान र त्यहाँ विशेष गरिकन अहिले जो 21st सेन्चुरीका विद्यार्थी भाइ बहिनीहरू छन् गाउँमा पनि त्यो खालको एउटा उच्च स्तरको शिक्षा पाइराख्नु भएको छ, त्यसको बारेमा थोरै केही जानकारी राखिदिनुहुन्छ कि? होइन, सुरुमा म अमेरिकाबाट फर्किएपछि के गर्ने भन्ने कुरा कुनै किसिमको योजना बनाएर आएको होइन र के गर्न सकिन्छ भन्ने कुरा केही पनि थाहा थिएन। त्यसैले अनि अर्को कुरा, म चाहिँ अब सहर बजारमा बसेर जागिर खान्न भनेपछि म गाउँमा गएको हो र गाउँमा गएर के गर्ने भन्दाखेरि सबैभन्दा पहिला गाउँको हाम्रो बुढापाकाहरूले जसले चाहिँ सुरुमा स्कुल विद्यालय खोलेर चलाइरहेका थिए, अब उनीहरूले चाहिँ हाई स्कुल खोल्नु मद्दत गर्नु पर्यो भनेर सहयोग मागेको हुनाले त्यो हाई स्कुल खोल्नमा म बसेको हो। बनाएको मतलब म चाहिँ बस्ने एउटा आधार चाहिँ हाई स्कुल खोल्नमा मद्दत गर्ने भन्ने किसिमले त्यहाँ पढाइदिने होइन, एउटा स्वयंसेवक शिक्षकको रूपमा पढाइदिने भन्ने हिसाबले बसेको हो। किनभने त्यो हाई स्कुल त्यो त्यति बेला त्यो ठाउँमा एकदमै आवश्यकता थियो, नजिकमा कुनै हाई स्कुल थिएन, त्यस कारणले त्यसरी चाहिँ यो सुरु भएको हो र त्यो हाई स्कुल अहिले अब 10+2 रूपमा चाहिँ त्यो अगाडि बढिरहेको छ र यसरी चाहिँ मलाई चाहिँ जो छ नेपालमा बसेर काम गर्ने जुन एउटा सुरुवात भयो त्यो हाई स्कुलबाट नै सुरुवात भएको हो। अनि त्यस पछाडि यहाँ चाहिँ म्याग्दीका दुर्गम गाउँहरू लगायत विभिन्न धौलागिरी नेपालभरिका विभिन्न दुर्गम क्षेत्रमा पनि इन्टरनेट, त्यति बेला इन्टरनेटको पहुँचै नभएको बेलामा, अहिले त बरु सहज छ, त्यति बेला यहाँले इन्टरनेटमा ठुलो ठुलो एउटा चाहिँ सुरुवात गर्नुभयो, वास्तवमा यसले ठुलो योगदान पनि गरेको छ। त्यसको अहिलेसम्म पनि त्यो के छ, त्यो कार्यान्वयनमै छ इन्टरनेट? होइन, इन्टरनेट भन्ने कुरा मैले अब त्यति बेला दुर्गम क्षेत्रमा जहाँ चाहिँ सञ्चारको साधनहरू छैनन्, एउटा सञ्चारको माध्यम बनाउने भन्ने किसिमले इन्टरनेट पुर्याएको हो र अब इन्टरनेटबाट के फाइदा पुर्याउन सकिन्छ गाउँलेहरूलाई भन्ने किसिमको कुराहरू थाहा पनि थिएन त्यति बेला। तर अहिले चाहिँ पछि बिस्तारै काम गर्दै जाँदाखेरि इन्टरनेटले अब कस्तो किसिमको शिक्षामा, स्वास्थ्यमा, यो सञ्चारमा कस्तो किसिमको चाहिँ सहयोग पुर्याउँछ भन्ने कुराहरू थाहा हुँदै गयो, कार्यक्रमहरू सञ्चालन गर्दै गयो। अब त्यति बेला गाउँघरमा मोबाइल सर्भिसहरू पुगेको पनि थिएनन्, त्यस किसिमले चाहिँ काम गरेको हो। भनेको मतलब दुर्गम ठाउँमा जहाँ चाहिँ यस्तो किसिम सञ्चारको सुविधा छैन त्यस्तो ठाउँहरूमा त्यो काम गरेको हो र अहिले पनि अब त्यति बेला काम गर्दै जाँदाखेरि हामीले 16 जिल्लामा झन् 200 जति गाउँहरूमा काम गरेको हो। अहिले चाहिँ विभिन्न ठाउँहरूमा यो मोबाइलको विस्तारले गर्दाखेरि सञ्चारको सुविधा पुगिसकेको छ, पुगिसकेको छ र अझै पनि नपुगेको ठाउँहरूमा जहाँ चाहिँ इन्टरनेटहरू पुगेदैनन् त्यो ठाउँहरूमा जहाँ चाहिँ त्यसको आवश्यकता छ, इन्टरनेटलाई प्रयोग गरेर शिक्षाको लागि, स्वास्थ्यको लागि चाहिँ उपयोग गर्ने भन्ने किसिमको प्रस्तावहरू ल्याउने गाउँपालिकाहरू छन्, अहिले गाउँहरू छन्, खास गरी दुर्गम ठाउँको, मैले चाहिँ सुगम ठाउँको जहाँ चाहिँ पहिले नै इन्टरनेटहरू सुविधाहरू प्राप्त छ त्यस्तो ठाउँमा चाहिँ सहयोग गरेको छैन, तर दुर्गम ठाउँको गाउँहरूमा अझै पनि कामहरू भइरहेको छ जहाँ चाहिँ अरू किसिमको त्यस्तो किसिमको सुविधाहरू, जस खास गरी इन्टरनेटको सुविधाहरू दिने कुनै यो कम्पनीहरू छैनन् भने त्यस्तो ठाउँमा अझै पनि सहयोग गरिरहेको छ। धेरै राम्रो। यहाँले पछिल्लो चरणमा विशेष गरी चाहिँ इनोभेसन सेन्टर जुन सञ्चालनमा ल्याइराख्नु भएको छ, यो वास्तवमा उदाहरणीय कार्य छ र यो निकै ठुलो उद्देश्यका साथ यहाँले सञ्चालन गरिराख्नु भएको छ र थुप्रै कामहरू भइरहेका छन्। भाग्यवश म पनि त्यहाँ यहाँको इनोभेसन सेन्टरहरूमा पुगेको छु र हाल विशेष गरी इनोभेसन सेन्टरले के कस्ता कार्यहरू चाहिँ अगाडि बढाइराखेको छ?
पहिलो कुरा त इनोभेसन सेन्टर किन खुलियो भन्ने कुरा बुझ्नु जरुरी छ। पछि पनि है मैले भने गाउँमा के अरे इन्टरनेट पुर्याउने कामहरू गरियो, स्कुलमा हाई स्कुल गाउँमा हाई स्कुल खोल्ने काम गरियो भने हाई स्कुल खोल्ने त्यो एउटा आवश्यकता थियो, नभई नहुने चिज थियो गरियो। अब गाउँघरमा फेरि यो सञ्चारको माध्यमहरू केही थिएनन्, साधनहरू केही थिएनन्, त्यस कारणले इन्टरनेटको कुराहरू गाउँ गाउँमा इन्टरनेट पुर्याउने कामहरू भन्ने किसिमले त्यो लाग्यो। र यसरी काम गर्दै जाँदाखेरि मैले एउटा चाहिँ सिकेको चाहिँ एउटा पाठ के हो भने नेपाललाई चाहिँ समृद्धि बनाउनुको लागि अब गाउँ गाउँमा इन्टरनेट पुर्याएर गाउँ गाउँमा स्कुल खोलेर गाउँ गाउँमा बाटोघाटो खोलेर मात्रै देश चाहिँ समृद्धि हुँदैन भन्ने किसिमको मैले चाहिँ एउटा पाठ सिकेँ। किनभने ती चिजहरू चाहिन्छन्, इन्टरनेट चाहिन्छ, बाटोघाटो चाहिन्छ, स्कुल अस्पताल चाहिन्छ, बिजुली चाहिन्छ, सबै चिज चाहिन्छ। तर त्योभन्दा बाहेक सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देशमा रोजगारीको सिर्जना गर्नको लागि अब उद्यमहरू चाहिन्छ, मान्छेहरू उद्यमी बन्नुपर्छ। पक्कै पनि उद्यमी बन्नको लागि मान्छेको जुन छ दिमागमा आएको नयाँ नयाँ आइडियाहरू छ, त्यो आइडियाहरूलाई चाहिँ हामीले पालन पोषण गर्नुपर्छ। र त्यस्तो किसिमको पालन पोषण गरेर मान्छेलाई हाम्रो नेपालीहरूलाई उद्यमी बनाउने किसिमको के अरे कार्यक्रमहरू नेपालमा भएको पटक्कै देखिनँ मैले। जस्तो उद्यमी बनाउनको लागि अब केही तालिमहरू त दिन्छन्, जस्तो सिटिभिटीबाट चाहिँ के अरे एउटा भोकेसनल ट्रेनिङ दिइन्छ, अब स्कुल विद्यालय कलेजहरूबाट सर्टिफिकेट प्राप्त के अरे दिलाइन्छ, तर त्यतिले मात्र पुग्दैन। तालिम प्राप्त गरेर अब जागिर खोज्न जाने कहाँ, अब पढेर जागिर खोज्न जाने कहाँ भन्ने किसिमको समस्या, नेपालको विकराल समस्या भनेको खास गरी यो रोजगारीको अभाव हो। त्यही कारणले अहिले हाम्रो नेपालीहरू अधिकांश नेपालीहरू भनौँ 40-50 लाख नेपालीहरू विदेशमा जागिरको चाहिँ खोज्नको लागि दिनदिनै गइरहेको छन्। त्यस कारणले नेपालको आवश्यकता भनेको रोजगारीको सिर्जना गर्नु हो, रोजगारीको सिर्जना गर्नको लागि चाहिँ कुनै किसिमको इनोभेसन हुनुपर्छ, उद्योग धन्दाहरूको चाहिँ विस्तार हुनुपर्छ। र त्यो अब सबैले त गर्नु सक्दैन, तर जसले जसमा चाहिँ एउटा सृजनशीलता छ, जसमा चाहिँ यो आइडिया छ, राम्रो राम्रो छ, त्यो आइडिया भएको मान्छेहरूलाई चाहिँ हामीले राख्न सक्यो भनेदेखि र उनीहरूको आइडियालाई चाहिँ हामीले पालन पोषण गरेर कुनै चिजको उत्पादन गर्न उनीहरूलाई एउटा वातावरण बनाइदिने हो भने उनीहरूले रोजगारीको सिर्जना पक्कै गर्छन् भन्ने किसिमले, विशेष गरी चाहिँ उद्यमशीलताकै विकासका लागि र नेपाललाई उद्यमी समाजको एउटा चाहिँ मोडेलमा अगाडि बढाउनु पर्छ। होइन, उद्यमशीलताको विकास हुनै पर्छ र उद्यमशीलताको विकास त्यसै हुँदैन। उद्यमशीलताको विकास गर्नको लागि एउटा वातावरण चाहिन्छ, सिर्जना चाहिन्छ, होइन सिर्जना त चाहियो, वातावरण चाहियो। जस्तो उदाहरणको लागि अब मकै रोप्नु पर्यो अथवा कुनै चिज रोप्नु पर्यो भने त्यहाँ त माटो चाहियो, मलजल हुनु पर्यो, अनि पो त्यो चाहिँ त्यहाँ उम्रिएर अनि त्यहाँबाट फल्छ। मलजल नभएको ठाउँमा कुनै बिउ लगाएर रोप्यो भनेदेखि त्यहाँ त केही पनि फल्दैन। त्यसको मतलब त्यो खालको मलिलो वातावरण चाहिँ चाहियो चाहियो। त्यस कारणले यो आविष्कार केन्द्रले हामीले जो अहिले खोलिरहेको छ यसको मुख्य कुरा के हो भने यो सृजनशीलता भएको अब आइडिया भएको मान्छेहरूको आइडियालाई चाहिँ मलजल गरेर उनीहरूको आइडियालाई हुर्काएर त्यसबाट उनीहरूलाई उद्यमी बनाउने र उद्यमी बनाएर उनीहरूले रोजगारीको सिर्जना गर्छन् अनि देशको आर्थिक अवस्थालाई चाहिँ सुधार्छन् भन्ने नै हो। र फोकस चाहिँ हामीले के गरेको छ भने अब अहिले हाम्रो देशमा अब 95% चिजबिजहरू हामी बाहिरबाट ल्याउँछौँ र त्यो बाहिरबाटै ल्याउने चिजहरू चाहिँ नेपालमा नै उत्पादन गर्न सकिन्छ कि सकिँदैन, र सकिने जति चिजलाई चाहिँ कसैले म यस्तो चिजहरू नेपालमा नै उत्पादन गर्छु गरेर एउटा चाहिँ उद्यमको विकास गर्छु भन्छ भने हामीले चाहिँ उसको आइडियालाई चाहिँ
मदद गर्ने हो. मदद गर्ने के कुन मानेमा भने उसलाई चाहिँ लगानी गरिदिएर चाहिँ उनीहरूलाई उसलाई व्यापारी बनाउनु त होइन, तर उसको आइडियालाई चाहिँ उमार्नको लागि आइडियालाई कन्क्रिटाइज गरेर चाहिँ उमार्नेर अनि उसको आइडियालाई चाहिँ परिष्कृत गराउनको लागि हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो. र राष्ट्रिय आविष्कार केन्द्रमा यसरी परिष्कृत आइडियाहरू गर्ने परिष्कृत भएर कुनै वस्तु अथवा कुनै सेवाको चाहिँ प्रडक्टहरू बन्यो भने उनीहरूलाई चाहिँ हामीले लगानीकर्ताहरूसँग जोडेर अनि लगानीकर्ताहरूलाई चाहिँ अनुरोध गरेर त्यसलाई चाहिँ उनीहरूलाई उद्यमी बनाउने र त्यसबाट चाहिँ उत्पादन गरेर यो चाहिँ आयात घटाउने भन्ने कुरा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सोचेको हो. यो पनि आवश्यकताको कुरा भएको हुनाले नै गरिएको हो. यो कुनै चाहिँ फरक ढङ्गले मान्छेलाई चाहिँ अचम्म पार्नको लागि कुनै चाहिँ काम गर्नु पर्यो. ठिक छ, यहाँले जुन ढङ्गले चाहिँ सोचिराख्नु भएको छ वास्तवमा अहिलेको वर्तमान समाजको पनि आवश्यकता. अब पूर्वाधारहरू लगभग र खालकै पूर्वाधार भए पनि नेपालमा बिजुली लगभग नेपालभरि नै पुगिसकेको छ, मोटर बाटो कच्ची भए पनि पुगिसकेको छ, नेपाली युवाहरू पनि टेक्नोलोजीका कारणले विभिन्न कारणले अलिकति शिक्षामा थोरै अगाडि बढिसक्नु भएको छ. अब यो कुराहरूलाई चाहिँ उत्पादकत्वसँग जोड्नु पर्यो, आइडियाहरूसँग जोड्नु पर्यो, नेपालमै पनि त्यो खालको चाहिँ सिर्जना हुनु पर्यो भनेर जुन ढङ्गले लाग्नु भएको छ. वास्तवमा यहाँले यत्रो ठुलो चाहिँ योजना अगाडि सार्दै गर्दाखेरि यसमा त धेरै ठुलो खर्च पनि छ. यसको चाहिँ अफिस सञ्चालनदेखि लिएर त्यहाँ जति पनि कार्यहरू गरिराख्नु भएको छ त्यसमा धेरै ठुलो खर्च छ. कसरी सञ्चालन गरिराख्नु भएको छ, सरकारले यसमा कति सहयोग गरेको छ छैन, के छ खास सरकारको यसमा योगदान? अब धेरै मान्छेहरूको अधिकांश मान्छेहरूको सोचाइ के हुन्छ भने कुनै चिज सञ्चालन गर्दाखेरि खर्च चाहिन्छ, पक्कै पनि. पैसा भएन भनेदेखि हामी सञ्चालन गर्न सक्दैनौँ. पैसा भएपछि सञ्चालन गर्नुपर्छ, गर्न सकिन्छ भन्ने किसिमको सोचाइ चाहिँ काम गर्ने तरिका चाहिँ धेरै मान्छेको त्यो छ. मेरो चाहिँ आफ्नो अनुभवमा म के भन्छु भनेदेखि कुनै चिज नयाँ कुरा सञ्चालन गर्नको लागि पैसा नै चाहिन्छ भन्ने चाहिँ छैन. सबैभन्दा ठुलो कुरो आइडिया चाहिन्छ, राम्रो आइडिया चाहिन्छ, अनि कामको चाहिँ सुरुवात गर्नुपर्छ. राम्रो आइडिया लिएर कामको सुरुवात गर्यो भने पैसा भन्ने चिज बिस्तारै आउँदै गर्छ, काम पनि गर्दै जानुपर्छ र बिस्तारै आउँदै गर्छ. यो आविष्कार केन्द्रलाई मात्र होइन, योभन्दा अगाडि मैले गरेका कामहरूमा पनि गरेको त्यही हो. जस्तो तपाईँले भन्नुहुन्छ वायरलेस नेटवर्कको कुरा, वायरलेस नेटवर्कको कोही मैले पैसा भएर कुनै संस्थाले कुनै सरकारले चाहिँ के अरे अनुदान दिएर त्यो सञ्चालन गरेकै होइन. हामीले काम सञ्चालन गऱ्यौँ अनि सहयोग भन्ने कुरो अब खास गरी मेरो अनुभवले के बताउँछ भने सहयोग भन्ने कुरा जनताबाट आउँछ. जनताबाट कसरी आउँछ त भन्दाखेरि जनतालाई फाइदा हुने काम गर्यो भने जनताले सहयोग गर्छन्, अब जनताले फाइदा नहुने काम गर्यो भने जनताले सहयोग त गर्दैन. त्यस कारणले मैले जति पनि कामहरू गर्ने जनतालाई फाइदा हुने, साधारण जनतालाई जनजीवनमा फाइदा हुने चिजहरू गरेको हुनाले यो जुन स्रोत छ जसलाई आर्थिक स्रोत भनौँ हामीले, यो स्रोतको साथै सम्पूर्ण कुराहरू चाहिँ जनताबाट नै आउँछ. र यो अहिले राष्ट्रिय आविष्कार केन्द्रमा पनि भएको त्यही हो. राष्ट्रिय आविष्कार केन्द्रमा अहिले हामीलाई कुनै पनि अब विदेशी दाताहरू छैनन्, हाम्रो कोही चाहिँ के अरे सरकारी सहयोग छैन. तर अहिले हामीले जो कामहरू अगाडि बढाएर सानोतिनो कामहरू सुरुवात गरिएको छ त्यसमा चाहिँ जनताहरूबाट नै आइरहेको छ. त्यस कारणले पैसा भन्ने कुरो दोस्रो कुरो हो, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ आइडिया हो. राम्रो आइडिया हुनुपर्छ र त्यो जनतालाई फाइदा हुने आइडिया हुनुपर्छ, अनि पैसाको खाँचो हुँदैन. पक्कै पनि यहाँलाई वास्तवमा जनसमुदायकै स्तरबाट निकै ठुलो सहयोग भएको कुरा चाहिँ यहाँले आफ्नै सामाजिक सञ्जालबाट पनि जानकारी गराइराख्नु भएको छ. मैले थोरै कुरा जोड्न चाहेको, सरकारसँग पनि यहाँको केही अपेक्षाहरू पक्कै पनि थिए र यहाँको केही प्रयत्नहरू पनि भएको होला. तर नेपालको सरकारले किन यस्ता खालका कार्यहरूमा त्यति धेरै साथ र सहयोग दिएको हामी पाउँदैनौँ र यहाँलाई पनि वास्तवमा दिएको छैन जस्तो लाग्छ हामीलाई. के लाग्छ यहाँलाई, सरकारले यतातिर दृष्टि पुर्याउन सकेको छैन अथवा के कारण छ त्यस्तो? अब
कारण चाहिँ एउटा महत्त्वपूर्ण कारण छ. सरकारले सहयोग दिएन, सरकारलाई चाहिँ हामीले सहयोग गरेको हो. वास्तवमा सुरुमा चाहिँ यस्तो कि मैले भन्ने गरेको के थियो भने चार वर्षसम्म मैले भन्ने गरेको चार वर्ष भन् यसो भन्दै बिताएको यो अनुसन्धान केन्द्र जस्तो चिजहरू चलाउने कामहरू सानोतिनो पैसाले चल्ने कुरो होइन. पक्कै पनि यो सानो सानो प्रोजेक्ट जस्तो काम पनि होइन. त्यसलाई दीर्घकालीन रूपमा यसलाई चाहिँ सञ्चालन गर्नको लागि यस्तो किसिमको कामहरू विदेशी विदेशतिर विकसित मुलुकहरूमा सरकारले नै सहयोग गरेको हुन्छ र नेपालमा पनि सरकारले सहयोग गर्नुपर्छ र चलाउन पनि सरकारले चलाउनुपर्छ. व्यक्तिले चलाएर हुँदैन, कुनै एउटा साहु महाजनले चलाएर हुँदैन यो भन्ने किसिमको मेरो सोचाइ थियो. तर अब यसमा सरकारपट्टिबाट चाहिँ कुनै सहयोग प्राप्त भएन भएन. त्यस कारणले हामी चाहिँ जनतामा गयौँ. हामी चाहिँ जनतालाई ल ठिकै छ सरकारले नचलाए पनि अब हामी जनताको यो चाहिँ यो कार्यक्रमलाई हामीले के भन्छौँ भने जनताको लागि जनताद्वारा सञ्चालन गरिएको एउटा विशिष्ट कार्यक्रम एउटा कार्यक्रम भन्छौँ. यो कार्यक्रम चलाएको अब जहाँसम्म सरकारले किन मद्दत गरेन भन्ने किसिमको प्रश्नको उत्तर छ. यो चाहिँ अलिक गहन छ, यो चाहिँ बुझ्नै पर्ने कुरा छ सबैले. पक्कै पनि एकदमै. अब कुनै काम गर्ने भनेको दिमागमा त्यसको महत्त्व बुझ्यो भने काम गर्ने हो, महत्त्व बुझेन भने काम गरिँदैन गरिँदैन कसैले पनि, चाहे त्यो व्यक्ति होस् चाहे त्यो सरकार होस्, किनभने सरकारमा काम गर्ने पनि व्यक्ति नै हो. अहिले हाम्रो देशको एउटा ठुलो चाहिँ एउटा अभाव के भइरहेको छ भने देशमा अभाव के भइरहेको छ भने यस्तो किसिमको अनुसन्धान तथा विकास गरेर प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ देशमा नै राखेर उनीहरूको प्रतिभालाई फलाएर फुलाएर देशमा चाहिँ आर्थिक समृद्धि गर्नुपर्छ भन्ने किसिमको सोचाइ छैन. त्यो खालको दृष्टिकोण सरकारमा बसेका व्यक्तिहरूको चाहिँ दृष्टिकोण मात्र होइन, सरकारमा बसेको मान्छेहरूको मात्र होइन, हाम्रो सारा नेपालीहरूमा त्यो संस्कार छैन छैन. यो प्रतिभा भएको मान्छेहरूलाई सिप भएको मान्छेहरूको सिप विकासको लागि सहयोग गर्ने र त्यसलाई विकास गरेर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, अब भनौँ न कमर्सियलाइजेसन गर्ने, ग्लोबल मार्केटमा बेच्ने भन्ने किसिमको काम नेपालमा कहिले पनि भएन, कुनै पनि समयमा भएन. नेपालीहरू जीविकाको लागि खेतीपाती गरेर गाउँघरमा खेतीपाती गरेर अनि पशुपालन गरेर आफूले आफ्नो जीविका गरे, तर जीविकाको लागि मात्रै काम गरे त्यसलाई व्यवसायीकरण गर्ने भन्ने किसिमको सोचाइ हाम्रो नेपालीहरूमा पक्कै आएन. जुन कुरा विदेशीहरूलाई आयो, जस्तो उदाहरणको लागि बेलायतले अथवा जर्मनीले अमेरिकाले उनीहरूमा उनीहरूको एउटा संस्कार के भयो भने कुनै चिज चाहिँ नयाँ कुराहरू उत्पादन पत्ता लगाउने उत्पादन गर्ने र त्यसलाई चाहिँ विश्व बजारमा बेच्ने बेच्ने र के अरे पैसा कमाउने भन्ने किसिमको उनीहरूमा त्यो संस्कार भयो, त्यो कल्चर भयो. तर हाम्रो देशमा कहिले पनि के भएन भन्दाखेरि उत्पादन गर्ने कुनै चिजको उत्पादन गर्ने उत्पादन गर्नलाई त रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गरेपछि त्यसलाई फेरि कमर्स के अरे प्रोडक्सन गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, गर्ने कमर्सियल स्केलमा उत्पादन गर्ने विश्व बजारमा बेच्ने भन्ने किसिमको एउटा संस्कार यो कल्चर भएन. त्यसलाई चाहिँ मैले के भन्छु यो कल्चर चाहिँ सरकारसँग पनि भएन र समाजसँग र नागरिकसँग पनि भएन. होइन होइन, हामी सरकारसँग नभएको कारण चाहिँ के हो भने नागरिकसँग नभएर सरकारसँग नभएको हो कुरा बुझ्नुभयो नि. किनभने सरकार भन्ने पनि त त्यही नागरिकबाट गएको हो नि, त्यस कारणले होइन नागरिक हामीले चुनेको र पठाएकोहरू होइन. त्यहाँ चाहिँ जो जति पनि कर्मचारीहरू छन् हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, नेताहरू जो मन्त्री प्रधानमन्त्रीदेखि लिएर सभासदहरू भन्छ हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, यही संस्कारमा हुर्केको हो, यही समाजको उपजहरू हुन् र उनीहरू
को दिमागमा नआएको कारण के हो भने उनीहरूमा अथवा हामीमा यो के अरे संस्कार कल्चर भएन. मैले के भन्छु भने कल्चर अफ इनोभेसन भन्ने कुरा हाम्रो समाजमा कहिले पनि आएन. त्यस कारणले हामीले कुनै चिज उत्पादन गर्न सकेनौँ. अहिले नयाँ कल्चर के बसेको छ भने गएको 25-30 वर्षमा विदेश जाने भन्ने एउटा कल्चर बस्यो, संस्कार बस्यो, जो पनि अलिकति जान्ने बुझ्ने भयो भने विदेश जाने, त्यसलाई प्रतिष्ठाको रूपमा लिने, प्रतिष्ठाको रूपमा लिने, विदेशमा गएर बस्ने, नोकरी गर्ने, जीविकोपार्जन गर्ने भन्ने किसिमको कल्चर भयो. त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि गाउँघरमा बसेर जे जे उब्जनी हुन्छ उब्जाउने, खाने, परिवार पाल्ने भन्ने त्यस्तो किसिमको संस्कार थियो. अब देशमा नै प्रतिभा भएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ के अरे फलाएर फुलाएर पालन पोषण गरेर देशमा चाहिँ कुनै चिजको इनोभेसन गरेर आविष्कार गरेर त्यसलाई चाहिँ कमर्सियलाइज गरेर देशको चाहिँ इकोनोमी आर्थिक स्थिति बढाउने भन्ने कल्चर चाहिँ भएन. त्यस कारणले अबको आवश्यकता भएको अब मुख्य आवश्यकता भनेको के हो भने अब ठिकै छ भूतकालमा जेसे भयो भयो, अब चाहिँ हामीले कल्चर अफ इनोभेसन, कल्चर अफ इनोभेसन, कल्चर अफ एन्टरप्रेनरसिप, एन्टरप्रेनरसिप त्यसलाई चाहिँ बढाएर विकास गरेर यो कल्चर अफ विदेशमा जाने भन्ने संस्कारलाई चाहिँ घटाउनु पर्छ. यो निकै ठुलो चुनौतीको कुरा छ. वास्तवमा फेरि चुनौती छ भनेर हामीले सुरुवातै नगर्दा त भएन. एउटा राम्रो सुरुवात चाहिँ आविष्कार केन्द्रबाट भएको छ. पक्कै पनि यसमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरू पनि यहाँहरूसँग संलग्न हुनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा. के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अझै यो त यतिले मात्र त पुग्दैन, यो त भर्खरै सामान्य सुरुवात भन्छु म चाहिँ, र यसलाई त निकै ठुलो एउटा लेभलमा लिएर जानुपर्नेछ. कसरी आह्वान गर्नु? यो ठुलो यसलाई चाहिँ राष्ट्रिय लेभलमा लैजानै पर्छ. हामीले यस्तो किसिमको संस्कारको विकास गर्नै पर्छ. पक्कै पनि उद्यमशीलताको, इनोभेसनको आविष्कार गर्ने किसिमको एउटा संस्कार विकास गर्नै पर्छ. र फेरि यो एउटा अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्र भनेर खोलेको छ, यो एउटा आविष्कार केन्द्रले पुग्दैन. यस्तो किसिमको केन्द्रहरू सबैले आफ्नो आफ्नो हिसाबले जो जसले जहाँ जहाँ खोले पनि भयो, सबैलाई चाहिँ सबै राष्ट्रिय आविष्कार केन्द्रमा नै आउनुहोस् भन्न पनि हुँदैन. यो किसिमले आविष्कार केन्द्रहरू खोल्दै जानुपर्छ. सरकारले पनि यसमा लगानी गर्दै जानुपर्छ. नलगानी नगरिकन सुखै छैन. सरकारले कुनै दिन यो चाहिँ बाध्य भएर सरकारले लगानी गर्नुपर्छ. यदि देश हाम्रो देशको अस्तित्व राख्ने हो भने यो जुन छ रिसर्च इनोभेसन भन्ने कुरा, कल्चर अफ इनोभेसन भन्ने कुरा चाहिँ हाम्रो देशको अस्तित्वसँग पनि जोडिएको छ. किनभने यदि यो भएन भने हामी आर्थिक रूपमा चाहिँ पङ्गु हुन्छौँ. आर्थिक रूपमा पङ्गु भएकोलाई जसले पनि हेप्छ, जसले पनि हेप्छ र कसले चाहिँ कुन समयमा के गर्छ भन्ने कुरा थाहा हुँदैन. त्यस कारणले यो चाहिँ हाम्रो राष्ट्रको अस्तित्वसँग जोडिएको हुनाले यो कुरामा पनि अब सोच्ने गरौँ साथी हो, नेपाली दाजुभाइ दिदीबहिनी हो भनेर हाम्रो नेताजीहरू, हाम्रो कर्मचारीजीहरू सबैले चाहिँ, आम नेपालीले चाहिँ यो कल्चर अफ इनोभेसन भन्ने चिजको विकास गर्नको लागि हामीले अगाडि बढेर काम गरौँ अनि नेपाललाई समृद्धि बनाउनुको लागि 25-30 वर्षभन्दा बढी लाग्दैन. पक्कै पनि भन्ने मेरो चाहिँ सबैलाई अनुरोध छ. कतिपय यहाँको जुन क्रियाकलापहरूलाई हुन त नेपाली समाज अलिकति कतिपय अवस्थामा हामी हेर्दाखेरि नेगेटिभ पनि देख्छौँ र थोरै आलोचनाहरू पनि भएका छन्. यहाँले चाहिँ त्यो गरेको कार्यहरूको प्रति धेरै उल्लेखनीय कार्यहरू भएको छैन. महावीर पुनले चाहिँ जसरी आविष्कार केन्द्र सञ्चालन गरिराख्नु भएको छ, जनमानसहरू चाहिँ त्यसमा सहयोग गरिराख्नु भएको छ भन्ने खालको कुरा छ. त्यसमा के भन्न चाहनुहुन्छ? त्यसको अब कसरी गराउन चाहनुहुन्छ? आलोचना कुन मानेमा भइरहेको छ भने धेरै गफ मात्रै गरिरहेको छ, कुरा मात्रै धेरै गर्छ अनि पैसा मात्रै उठाउँछ अनि काम चाहिँ केही गरेर देखाउन सक्दैन भन्ने किसिमको आलोचना चाहिँ भइरहेको छ. त्यो ठिक कुरा हो. अब यहाँ यो आलोचना हुने मुख्य कुरा के छ भने आम जनताले, साधारण जनताले सोचेको कुरा के छ भने आविष्कार अनुसन्धान भनेको उनीहरूले खेतीपाती गरे जस्तो ठानिरहेको छ अहिले. जस्तो उदाहरणको लागि मैले
अब भनौँ न कुनै एउटा सिजनमा मकै रोपे, मकै रोप्ने सिजनमा मकै रोपे भने त्यो चार महिनापछि मकै पाक्छ, हामी खान पाउँछौँ। धान रोप्यो भने होइन त्यो धान फल्छ, पाक्छ, काटेर खान पाउँछौँ। फलफुल रोप्यो भने पनि तिन चार महिनामा निस्किन्छ। धेरै मान्छेहरूले सोचेको कुरा के हो भने यो आविष्कार अनुसन्धान भन्ने चिज पनि त्यस्तै खेतीपाती गरे जस्तै हो, त्यस्तै सहज होला भन्ने, सहज हुन्छ भन्ने किसिमले सोचिरहेछ। अनि जस्तो मानौ न कसैले कुनै व्यापार मैले सुरु गरेँ, मैले ल माने एउटा रेस्टुरेन्ट खोलेँ, एउटा रेस्टुरेन्ट खोल्यो भनेदेखि त्यहाँ ग्राहकहरू आउँछन्, अब खोलेको दिनदेखि अब आम्दानी सुरु हुन्छ नि, अनि कमाउँदै जान्छ, हरेक दिनमा आइरहन्छ। तुरुन्तै त्यसको चाहिँ इफेक्ट देखिहाल्छ। बिजनेस खोल्यो ल मानौ, कुनै एउटा पसल खोलेँ होइन, पसल खोल्यो भनेदेखि त्यसको पनि इफेक्ट आउँछ। मैले एउटा बस किनेर बस चलाएर थाल्यो भनेदेखि, बाटोमा गुडायो भनेदेखि, चलाएको दिनदेखि आम्दानी आउँछ, आम्दानी सुरु हुन्छ। रिसर्च एन्ड इनोभेसन भन्ने कुरा, आविष्कार अनुसन्धानको कुराहरू त्यति सहजै किसिमले हुने होइन, पक्कै पनि। अब यसको लागि समय चाहिन्छ। कुनै एउटा सानो कुराले पनि महिनौ अड्काउँछ अथवा वर्षौँ अड्काउँछ एउटा सानो समस्या समाधान गर्नको लागि। जस्तो अहिले राष्ट्रिय आविष्कार केन्द्रमा 22 किसिमका कामहरू भइरहेका छन्, 22 विभिन्न काम, विभिन्न कामहरू, विभिन्न फिल्डका कामहरू भइरहेका छन्। कृषिका कामहरू भइरहेका छन्, स्वास्थ्यका कामहरू भइरहेका छन्, शिक्षाको लागि, अब पर्यटनको विकासको लागि कामहरू भइरहेका छन्। अब त्यो कहिल्यै नगरेको चिज अहिले हाम्रो अनुसन्धानकर्ताहरूले, भाइ बहिनीहरूले कहिल्यै नगरेको चिज हो नि, यसो गरेर नै भन्ने त नगरेको चिज हो। त्यो कहिल्यै नगरेको चिजलाई चाहिँ गर्न कमसे कम 40-50 भाइ बहिनीहरूले सुरु गरेका छन्। अब नगरेको चिजलाई त्यो किताबमा पढेर म हुने कुरा होइन क्या, त्यो त प्र्याक्टिकल गर्नुपर्ने चिज हो। त्यस कारणले त्यो गर्नलाई एउटा सानो कुराले पनि मैले देखिरहेको छु, एउटा त्यो बनाउँदै गयो अनि यस्तो हुन्छ भनेर बनाउँदै गयो, अनि त्यहाँ कुनै समस्या परेर फेरि 2-3 अब अड्काउँछ, अहिले 5-7 पनि अड्काइरहेको छ। यस्तो किसिमको अनुसन्धान भन्ने चिजहरू रातारात एकैचोटि खेतीपाती गरे जस्तो, व्यापार गरे जस्तो चिज होइन। त्यस कारणले हामीले धेरै गर्नुपर्छ, यो हुन्छ। र फेरि अनुसन्धान गर्दाखेरि एउटा कुरा के छ त भन्ने सबैले बुझ्नुपर्ने कुरा, जति अनुसन्धान गरिन्छ त्यसको सफल हुने भनेको 10-15% हो, पक्कै पनि, पक्कै पनि। बाँकी 80-85% फेल भएर जान्छ, त्यसमा प्रशस्त पैसा पनि खर्च हुन्छ। त्यस कारणले त्यो 10-15% सक्सेस हुनु भनेको ठुलो, फेरि त्यसले चाहिँ ठुलो, किनभने विश्वमा विकसित देशहरूमा भइरहेको कुरा त्यही हो, विकसित देशमा जे भइरहेको छ हाम्रोमा पनि त्यही हुने हो। त्यस कारणले यसरी चाहिँ हतारिनु हुँदैन, नहतारिनुहोस्, हामीलाई समय दिनुहोस् भन्ने चाहिँ अनुरोध गरिरहेको छु। लगभग हामी समयको पनि अन्तिम क्षणमा छौँ। नेपाली युवाहरूलाई विशेष गरी उद्यमशीलतामा लाग्नका लागि र उद्यमशीलताले नै नेपाली समाजको विकास हुन्छ भन्ने यहाँको राय पनि रह्यो, अझै यहाँको केही सल्लाह सुझाव रहन्छ कि नेपाली युवाहरूलाई नेपालमै केही गर्ने? नेपाली युवाहरूलाई त मैले भन्ने गरेको, जहाँ जहाँ जान्छु, जहाँ जहाँ चाहिँ अब प्रोग्रामहरू हुन्छन् यस्तो किसिमका प्रोग्रामहरूमा, मैले भन्ने गरेको कुरा के छ भनेदेखि, ल सकभर उद्यमी बन्नुहोस्, कुनै आइडिया ल्याउनुहोस्, त्यो आइडियालाई चाहिँ सफल पार्नको लागि हामीले जे जति सहयोग गर्न सकिने छ भने हामी सहयोग गर्छौँ। सकभर उद्यमी बन्नुहोस् र जागिर खाने कुरा चाहिँ अन्तिममा गर्नुहोस्, केही सिप लागेन भने जागिर खानुहोस् भनेर मैले भनिरहेको छु। जस्तो अब ब्याचलर्स डिग्री पढ्ने विद्यार्थीहरूलाई मैले के भनिरहेको छु भने, यो पढ्दै पढ्दैदेखि चाहिँ उद्यमी बन्नेतिर चाहिँ सोचाइ त्यतातिर मोड्नुहोस् र के कसरी उद्यमी बन्न सकिन्छ त्यो पनि गर्नुहोस्, पढाइ पनि गर्नुहोस्, पढ्दै जानुहोस्, उद्यमी बन्ने कसरी भन्ने कुराहरू पनि सोच्नुहोस्। र ब्याचलर्स गरिसकेपछि अथवा मास्टर्स गरिसकेपछि ल म जागिर खान्छु भन्ने मनस्थितिलाई चाहिँ पन्छाएर उद्यमी बन्ने मनस्थिति बनाउनुहोस् र उद्यमी प्रयास गर्नुहोस्। प्रयास गरे हुन पनि सक्छ, त्यस कारणले यदि उद्यमी बनिएन भने ठिकै छ, जागिर खाए हुन्छ भन्ने किसिमको मैले चाहिँ जहिले पनि गर्ने आह्वान चाहिँ त्यही छ। ठिक छ, असाध्यै गहन छलफल गऱ्यौँ हामीले। वास्तवमा नेपाली समाजको अहिलेको जुन आवश्यकता भनेको उद्यमशीलता, इनोभेसन
सिर्जना र नेपाली युवाहरूले चाहिँ केही न केही योगदान गर्नुपर्ने आवश्यकता यहाँले जुन औँलाइदिनु भयो कार्यक्रममा उपस्थित भएर व्यस्तताका बावजुद पनि आएर पक्कै पनि यो कार्यक्रम हेरेर धेरैजना युवा मित्रहरू चाहिँ लाभान्वित भएको हुनुपर्छ मैले सोध्न छुटाएको र यहाँले भन्न मन लाग्यो केही कुराहरू त्यस्तो छ भने अन्त्यमा केही कुरा राखिदिनु केही पनि छैन खास गरी वास्तवमा एउटै कुरा के छुटिएछ भने अहिलेसम्म जो जनताहरूले जो सहयोग गरिरहेको छ बिस्तारै बिस्तारै हरेक जनताहरूले यस सम्बन्धी चेतना जाग्दै गइरहेको छ र दुई चार हजार चार पाँच हजारको दरले अहिलेसम्म 8 करोडभन्दा बढी रकमहरू चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको छ त्यसबाट कामहरू पनि भइरहेको छ अब यो जुन छ तपाईँहरूले यो सहयोग गर्ने भन्ने कुरा चाहिँ के छ भने यो पैसा मात्रै ठुलो सहयोग होइन यो पैसा भन्ने कुरा चित्त बुझे मात्रै गर्नुहोस् र यो आविष्कार केन्द्रलाई चाहिएको ठुलो सहयोग के हो भने हामीलाई आइडिया चाहियो बुद्धि चाहियो बुद्धि र सिपको दान गर्नुहोस् आविष्कार केन्द्रको महत्त्वलाई चाहिँ प्रचार प्रसार गर्नमा मद्दत गर्नुहोस् र आफूले सकेको आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू जो छ साथीभाइहरूलाई पनि यसको महत्त्व बुझाइदिनुहोस् भन्ने किसिमको अनुरोध चाहिँ मैले गरिरहेको छ र त्यो सबभन्दा ठुलो सहयोग हुन्छ पक्कै पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ आज हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ र आज चाहिँ यहाँसँग हामी छुट्टिने अनुमति पनि माग्न चाहन्छौँ यहाँलाई धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू आज हामीले जुन ढङ्गको छलफल गऱ्यौँ नेपालमा विशेष गरी लगभग चाहिने खालका पूर्वाधारहरूको तयार भइसकेको अवस्था र नेपालमै केही गर्न सकिने र नेपालमा गर्न सकिन्छ भनेर चाहिँ एउटा सुरुवात संस्कार त्यो उद्यमशीलताको संस्कार त्यो सिर्जनाको संस्कार त्यो आविष्कारको संस्कारको चाहिँ आवश्यकता छ भनेर चाहिँ महावीर पुनज्यूले जुन भन्दै राख्नु भनिराख्नु भएको छ र आह्वान गर्नुभएको छ र उहाँले सुरुवात गर्नुभएको छ वास्तवमा यो सामान्य सुरुवात होइन र यो सुरुवातलाई हामी सबैले साथ दिन जरुरी छ नेपाल सरकारले साथ दिन जरुरी छ नागरिकको तहबाट जनताको तहबाट पनि हामीले सबैले साथ दिन जरुरी छ र यो उत्कृष्ट कार्यको लागि हामी उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि यसरी एकजुट भएर यस सत्कर्ममा लाग्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ फेरि पनि यस्तै कार्यक्रमहरू लिएर यहाँहरू माझ उपस्थित हुनेछौँ आजलाई भने कार्यक्रम उद्यमवीरबाट म प्रस्तुत आरबी अधिकारी सँगसँगै हाम्रो आदरणीय गेस्ट महावीर पुनज्यू हामी बिदा चाहन्छौँ नमस्कार।